Hello and Namaste. हाम्रो बेसिक कन्सेप्ट्स अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा आज हाम्रो डे 10 कन्टिन्यू गर्न जाँदैछौँ। डे 10 मा हामीले के सिक्दैछौँ? पाइथन कलेक्सनको नम्बर 3 सेट। पाइथनमा सेट भनेको के हो त? पाइथनमा सेट भनेको पनि सिम्पली कलेक्सन नै हो, व्हिच इज अनअर्डर। सेटको त्यसमा इलिमेन्ट्सहरू अर्डरमा हुँदैन अनि अनइन्डेक्स भनेको इन्डेक्स दिएर हामीले एक्सेस गर्न सक्दैनौँ किनकि त्यो अनअर्डर हुने भएकोले। इन पाइथन सेट्स आर रिटर्न विथ कर्ली ब्राकेट भनेको सेट जहिले पनि हामीले कर्ली ब्राकेटमा लेख्ने गरिन्छ। जस्तै मेथड्सहरू पनि हुन्छ, त्यसमा हामीले युनियन, इन्टरसेक्सन, सबसेट यस्तोहरू अरू धेरै मेथड्स पनि हुन्छ। अब हामीले पाइथनमा सेट्स कसरी क्रिएट गर्ने त? अब त्यसको सिन्ट्याक्स हुन्छ यो भेरिएबल डिक्लेरेसन सेट नेम इज इक्वल टु कर्ली ब्राकेटमा के हुने भयो, आइटमहरू हुने भयो। स्ट्रिङ छ भने कोडमा हुने भयो, नम्बर छ भने कोडमा हुँदैन। नोट्स सेट्स आर अनअर्डर, सो एनी आइटम्स क्यान कम्स फर्स्ट पोजिसन भनेको सेटमा आइटम 1 आइटम 2 यस्तो अर्डर जे पनि हुन सक्छ। फर इक्जाम्पल जस्तै इक्जाम्पलमा छ मैले बुक्स भनेर एउटा सेट क्रिएट गरेको छु, त्यसमा सब्जेक्टको नाम छ। अब यसलाई प्रिन्ट गरेर हेर्यो भने के आउँछ, यसरी हाम्रो सेट आउँछ। अब यसमा यो म्याथ यसमा पनि सुरुमै आउँछ भन्ने छैन, कहिले यताउता आउन सक्छ किनकि सेट्सको इलिमेन्ट्सहरू अर्डरमा हुँदैन। अनि हाम्रो एक्सेस आइटम फ्रम सेट, अब सेटबाट कुनै पनि इलिमेन्ट्स एक्सेस गर्न पर्यो भने हामीले एक्सेस गर्न सक्दैनौँ, तर हामीले त्यसलाई फर लुप लाएर हामीले इटरेट गर्न सक्छौँ। फर इक्जाम्पल जस्तै सेट भन्ने एउटा नेम भन्ने सेट छ, त्यसमा हामीले फर लुप लायो भने के आउँछ, हामीले सेटको इलिमेन्ट्सलाई इटरेट गर्न सक्छौँ तर एक्सेस गर्न चाहिँ सक्दैनौँ। अब हामीले आइटम चेक गर्न पनि सक्छौँ इन किवर्ड युज गरेर, हामीले यो पहिला पनि गरिराखेको हो यसरी। अब सेयर भन्ने यसमा छैन त्यसैले फल्स आयो। अब चेन्ज इन आइटम छ, हामीले आइटम भ्यालु चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ। अब एड आइटम, अब हामीले सेटमा आइटम एड गर्न के गर्नुपर्छ, एड फङ्सन युज गर्न पनि सक्छौँ अथवा अपडेट फङ्सन पनि युज गर्न सक्छौँ। फर इक्जाम्पल जस्तै सुरुमा एड फङ्सन युज गरेर हेरौँ। मैले कन्ट्री भनेर एउटा सेट क्रिएट गरेको छु यसरी, अनि मैले अब युकेमा एड गर्नु पर्यो भने के गर्नु पर्यो, कन्ट्री सेटको नाम डट एड फङ्सन भयो, त्योभित्र हामीले केलाई एड गर्ने त्यसको नाम लेख्नु पर्यो अनि कन्ट्रीलाई प्रिन्ट गरेपछि हाम्रो यसरी आइटम एड भएर आउने भयो। अब यसमा यो युके पछाडि नै एड हुन्छ भन्ने छैन किनकि इलिमेन्ट्सहरू अर्डरमा हुँदैन। त्यस्तै हामीले अपडेट फङ्सन युज गर्न पनि सक्छौँ। जस्तै यहाँ कलरको सेट छ, कलर यो सेट नेम अनि बिचमा डट अनि अपडेट भित्र अब हामीले यसरी लिस्ट बनाएर अपडेट गराउन सक्छौँ। अपडेटको फाइदा के भयो, धेरै आइटमहरू हामीले एड गर्न सकिने भयो। यस्तो तरिकाले हामीले धेरै आइटमहरू एड गर्नु पर्यो भने के गर्नु पर्यो, अपडेट फङ्सन युज गर्न सक्छौँ। अब रिमुभ गर्नु पर्यो भने के गर्नु पर्यो, सिम्पली डिस्कार्ड फङ्सन पनि युज गर्न सक्छौँ, रिमुभ पनि युज गर्न सक्छौँ। बट रिमुभ फङ्सनले चाहिँ इरर दिन्छ त्यसमा कुनै पनि इलिमेन्ट छैन भने। त्यसै पप पनि युज गर्न सक्छौँ, कुनै स्पेसिफिक अथवा लास्ट आइटमलाई रिमुभ गर्नु पर्यो भने। क्लियर फङ्सनले के गर्नुपर्छ, सेटलाई इम्प्लिफाई गर्ने काम गर्छ। अब सेटलाई हामीले जोइन गर्न पनि सक्छौँ। सेटलाई जोइन कसरी गर्ने, युनियन सेटलाई हामीले युनियन युज गर्न पनि सक्छौँ अथवा अपडेट युज गर्न पनि सक्छौँ। फर इक्जाम्पल हामीले यहाँ युनियन युज गरेर हेरौँ। यो भनेको सेट 1 हो, यसमा सेट 2 छ। अब यसलाई डट युनियन सेट 1 डट युनियन सेट 2 गऱ्यो भने के हुन्छ, हामीलाई
त्यो सेट जोइन गर्छ। तर यसले के गर्छ, डुप्लिकेट आइटमलाई रिमुभ गरिदिन्छ। यसमा जस्तो सेटमा के छ, 2 भन्ने दुईटै सेटमा छ, 2 र 4, तर यसमा के आउँछ, 2 र 4 रिपिट भएर आउँदैन। अब त्यस्तै हामीले सेट कन्स्ट्रक्सन गर्न पनि सक्छौँ, भनेको सेट फङ्सन युज गरेर। सेट फङ्सन युज गरेर हामीले सेट कन्स्ट्रक्सन पनि गर्न सक्छौँ। यसरी मैले अब फ्रुट सेट बनाएको छु भनेपछि सेट यस्तो तरिकाले हामीले सेट कन्स्ट्रक्सन गर्न पनि सक्छौँ। फर इक्जाम्पल ए भन्ने सेटको नाम भयो इक्वल टु एससिटी सेट कर्ली ब्राकेट भित्र हामीले 1 2 3 4 यस्तो गर्यो, प्रिन्ट ए। अब यस्तो तरिकाले हामीले सेट कन्स्ट्रक्सन गर्नु पनि सक्छौँ। यहाँ किन एरर आयो, यसमा डबल कर्ली ब्राकेट कम्पलसरी छ। यसरी हामीले 1 2 3 सेट भनेर बनाएका छौँ। अब आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा हामीले डिक्सनरीको बारेमा सिक्नेछौँ।